नमस्कार। संचार जगतको सहयात्री माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्टमा स्वागत गर्दछु। म मुस्कान समानी। सोमबारको सर्वोच्च अदालतको फैसला संविधान अक्षेपित कुरा हो, अर्थात् नेपालको संविधानमा टेकेर गरिएको फैसला हो यो। अन्यथा संविधान विचलन हुने अवस्थामा गइसकेको थियो। यो फैसलाले संविधानलाई ट्र्याकमा राखिदिएको छ। अर्कोतर्फ अदालती सेटिङ छ, जालजेल भयो भने जस्ता अफवाह सुनिएका थिए। आजको फैसलाले मात्र होइन, यसअघिका फैसलाहरूले सर्वोच्च अदालत निष्पक्ष र संविधान तह काम गर्छ भन्ने प्रमाणित गरिदिएको छ। बजारमा चलेको अफवाह अदालतले आफ्नो कर्मद्वारा पूर्णतः गलत सिद्ध गरिदिएको छ। अदालतले सरकारलाई यति विधि सेन्सरसिप गरेको सायद विश्वको लोकतान्त्रिक शासन भएको अरू देशमा छैन होला। निर्वाचित संसदबाट बनेको सरकारलाई पछिल्लो 6 महिना अदालतले सेन्सर गर्नुको पछाडिको कारण संविधानको रक्षाको सवाल नै हो। सरकारले संविधानको ठाडो उल्लङ्घन गरी राखेकाले न्यायालय पनि सक्रिय भएको हो। यसमा शङ्का उपशङ्का गर्ने कारण छैन। पछिल्ला वर्षमा अस्वाभाविक उचाइले केपी शर्मा ओलीको व्यक्तित्व निर्माण भएको थियो। त्यो उचाइ अहिले त्यही गतिमा तल झरेको छ। फेरि निवेदकको माग बमोजिम अदालतले किन फैसला गर्यो भन्दा कुनै व्यक्तिले स्वेच्छाचारी काम गरेको छ। संविधान भन्दा माथि रहेर कुनै व्यक्तिले काम गरेको भएर नै अदालतले निवेदकलाई टोकेर फैसला गरेको हो। व्यक्तिको टाउको हेरेर गरेको होइन, उसका गतिविधि र निर्णय हेरेर गरेको हो। आजको फैसलाले सत्ताबाट ओली राजको अन्त्य गरिएको छ। अब केपी ओलीसँग राजीनामा बाहेक अर्को विकल्प छैन। उनी सत्ताबाट बाहिरिसकेका छन्। राजनीतिको कुरा गर्दा उनी फेरि संसदीय खेलबाट सत्तामा आउन सक्लान्। यद्यपि त्यो पनि सम्भावना अब न्यून देखिन्छ। पछिल्ला वर्षमा अस्वाभाविक उचाइले केपी शर्मा ओलीको व्यक्तित्व निर्माण भएको थियो। त्यो उचाइ अहिले त्यही गतिमा तल झरेको छ। उनको व्यक्तित्व घटेको छ। उनी पदमा फेरि पुग्लान्, तर राजनीति उचाइ निकै तल पुगिसकेको छ। यति कुरा उनले हेक्का राख्नै पर्छ। अब राष्ट्रपतिमाथि पनि धेरै ठुलो नैतिक प्रश्न उठेको छ। उनले गरेका एक एक निर्णय संविधानभन्दा माथि रहेर गरिएको थियो। हिजोका राजा रानी जस्तै आफूले गरेको निर्णयमा मुद्दा लाग्दैन भने उहाँले जे सोच्नु भयो त्यो गलत भयो। अदालतले राष्ट्रपतिको कामको पनि मूल्याङ्कन गर्ने रहेछ नि। राष्ट्रपति कार्यालयमा हुने बहसले पनि उनीहरूमाथि मुद्दा लाग्दैन भन्ने सङ्केत गर्दथ्यो। त्यो होइन रहेछ। यसर्थ राष्ट्रपतिमाथि गम्भीर नैतिक सङ्कट सिर्जना भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा सरकारले आफ्नो इच्छा अनुसार चलाउन सक्ने निकाय नभएको भन्दै यसलाई सरकारको नियन्त्रण भित्रको अधीनस्थ संस्था ठान्न नहुने उल्लेख गरेको छ। प्रतिनिधि सभालाई सरकारको इच्छाधीन रूपमा सञ्चालित हुने सरकारको निर्णयभित्रको अधीनस्थ संस्था ठानिनु हुँदैन। यो त सरकारलाई नै नियन्त्रण गर्ने र उत्तरदायी बनाउने संस्था हो। फैसलामा भनिएको छ, यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यका 3 अङ्ग मध्ये एउटा अङ्ग भएको र कार्य प्रकृतिको दृष्टिले सरकार निर्माण गर्नेदेखि यसलाई नियन्त्रण र उत्तरदायी बनाउने कुरामा प्रत्यक्ष भूमिका निर्वाह गर्नुपर्ने संस्था पनि हो। 76 को 5 मा व्हिप लाग्दैन। सर्वोच्चले संविधानको धारा 76 को 5 मा अनुसार प्रधानमन्त्री चयन गर्दा सांसदहरूलाई व्हिप नलाग्ने भनी व्याख्या गरेको छ। साथै 76(5) को प्रधानमन्त्रीका उम्मेदवारहरूलाई समर्थन गरेकै आधारमा सांसदलाई सम्बन्धित दलले कारवाही गर्न नमिल्ने पनि ठहर छ। फैसलामा भनिएको छ, नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने प्रयोजनाका लागि विश्वास जनाएको वा समर्थन गरेको कारणबाट राजनीतिक दल सम्बन्धी ऐन 2076 बमोजिम दल त्याग सम्बन्धी कारवाही गर्न नमिल्ने भएकाले उक्त प्रावधान बमोजिम प्रधानमन्त्री पदमा नियुक्तिका सन्दर्भमा प्रतिनिधि सभाका कुनै सदस्य प्रति विश्वास जनाएको, समर्थन गरेको, आफ्नो अभिमत वा धारणा व्यक्त गरेको वा मतदान गरेको कुरालाई लिएर प्रतिनिधि सभाका कुनै पनि सदस्य उप दल त्याग सम्बन्धी कारवाही नगराउनु भनी
प्रत्यर्थीहरूका नाममा प्रतिषेधको आदेश जारी हुने ठहर छ। सर्वोच्चको यो फैसलासँगै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गरेका आधारमा नेकपा एमालेको माधव कुमार नेपाल पक्षका 26 सांसदलाई पार्टीले कारबाही गर्न नपाउने भनेको छ। देउवाले प्रतिनिधि सभामा विश्वासको मत माग्दा उनीहरूले मत दिए पनि एमालेले कारबाही गर्न नपाउने भनी फैसलामा व्याख्या गरिएको छ। 76 को 5 मा सांसद संख्या नै हेर्ने हो। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76 को 5 अनुसारको प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्दा शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर बुझाएका थिए। उनलाई नेपाली कांग्रेसका 61 र माओवादी केन्द्रका 49, नेकपा एमालेका 26 र जनता समाजवादी पार्टीका 12 र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 149 सांसदहरूले समर्थन गरेका थिए। सर्वोच्चले देउवालाई प्रतिनिधि सभाको बहुमत सांसदको समर्थन रहेको भन्दै प्रधानमन्त्री नियुक्तिका लागि परमादेश दिनुले धारा 76 को 5 मा सांसदको संख्या नै हेर्ने सर्वोच्चको ठहर देखिन्छ। यही आधारमा सर्वोच्चले देउवालाई नै नियुक्त गर्न परमादेश दिएको हो। यस अदालतमा 146 जना सांसदहरूको प्रतिनिधि सभामा सदस्य श्री शेरबहादुर देउवा उप विश्वास रहेको बेहोरा खुलाई रिट निवेदन गर्नुभएको छ। यो तथ्य स्वयंमा पनि वैकल्पिक सरकार गठन हुने अवस्था कायम रहेको कुरामा विश्वास गर्न सकिने पर्याप्त र मनासिब आधारको रूपमा रहेको देखिन्छ। त्यसैले वैकल्पिक सरकार गठन हुन सक्ने अवस्था थिएन वा छैन भनी जिकिर तथ्य फरक र विश्वसनीय देखिएन, फैसलामा भनिएको छ। 76 को 5 मा ओली अयोग्य। गत जेठ 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विश्वासको मत नलिने भनी संविधानको धारा 76 को 5 बमोजिम सरकार गठन गर्नका लागि मार्ग प्रशस्त गरेका थिए। धारा 76 को 3 अनुसार सांसदको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका उनले संविधानको पालना गर्दा संसदमा विश्वासको मत लिनुपर्ने थियो, तर उनले नलिने भनी धारा 76 को 5 को प्रक्रिया सुरु गर्न सिफारिस गरे र आफूले पनि त्यसमा दाबी गरे। सर्वोच्चले ओलीले धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा दाबी नै गर्न नमिल्ने फैसला सुनायो। त्यसको कारणमा उनले विश्वासको मत नलिनुलाई उल्लेख गर्यो। नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त नगरेको वा निजले सो प्रक्रिया परित्याग गरेको कारणबाट उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति हुने अवस्था निजले दाबी पेश गर्न नमिल्ने भएकाले तत्काल विश्वासको मत लिन नसक्नु भएका सम्मानीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री पदमा नियुक्तिका लागि गर्नुभएको दाबी संविधानसम्म देखिएन। सर्वोच्चको फैसलाको पूर्ण पाठको बुन्दा नम्बर 120 गमा उल्लेख छ। राष्ट्रपतिको निर्णयमा मुद्दत चल्छ। सर्वोच्चले राष्ट्रपतिले गरेको काम कारबाहीमा पनि अदालतमा मुद्दा चल्ने फैसला गरेको छ। राष्ट्रपति कार्यालय र सरकार पक्षका कानुन व्यवसायले राष्ट्रपतिले व्यक्तिगत तवरमा गरेको निर्णयमा मुद्दत नचल्ने जिकिर गरेका थिए, तर सर्वोच्चले राष्ट्रपतिको निर्णयमा न्यायिक निरूपण नभए निरङ्कुश हुने ठहर गरेको छ। अहिलेको संविधानले राष्ट्रपतिलाई 2047 सालको संविधानले राजालाई दिए जति अधिकार पनि नदिएको सर्वोच्चले उल्लेख गरेको छ। राष्ट्रपतिको निर्णयमा न्यायिक परीक्षण नभए निरङ्कुशता जन्मिन्छ। संविधान भन्दा माथि कोही पनि हुँदैन र कोही पनि हुँदैन। राज्यका सबै निकायले सबै पदाधिकारी तथा कानुनहरू संविधानकै अधीनस्थ रहन्छन्। संविधानको कार्यान्वयनका क्रममा लोकतान्त्रिक मूल्य मान्यतालाई भन्दा निहित स्वार्थ, शासकीय हैसियतमा रहेका पात्रहरूको व्यवहारिक सहजता र सुविधा, दलीय शक्ति सन्तुलनका अवस्था, राजनीतिक शक्तिमा रहेको
अवांछित तहको सत्ता मोह आदिलाई महत्त्व दियो भने संविधानद्वारा घोषित अभिनष्ट पुरा नरहने अवस्था आइपर्दछ, फैसलामा भनिएको छ। सभामुखले नै संसद बोलाउन सक्छन्। सोमबार सर्वोच्चले गरेको अर्को महत्त्वपूर्ण व्याख्या हो। विशेष परिस्थितिमा सभामुखले नै प्रतिनिधि सभाको बैठक बोलाउन सक्छ। विशेष परिस्थितिमा यदि प्रक्रियासङ्गत रूपमा प्रतिनिधि सभाको अधिवेशन वा बैठक बोलाएन भने सभामुखको अग्र सरता प्रतिनिधि सभामा सांसदहरूले बैठक गरी संविधानले प्रदान गरेको अख्तियारी प्रयोग गर्नुपर्ने अवस्था रहन्छ, फैसलामा भनिएको छ। संसद अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। सर्वोच्चले भन्यो, संसद बैठक सभामुखले नै बोलाउन सक्छन्, तर यो प्रक्रिया अनुसार यदि बैठक नबोलाइएमा सभामुखले नै बैठक बोलाउन सक्ने सर्वोच्च अदालतले सोमबार फैसला सुनाइएको छ। प्रतिनिधि सभाको बैठक बोलाउनु, अधिवेशन आह्वान गर्नु जस्ता विषय परित्याग मात्र भएको उल्लेख गर्दै परित्याग कुरामा अल्झिएर सार्वभौम जनताका प्रतिनिधिको उत्तरदायित्वपूर्ण संलग्नता रहने, संसद प्रभावित हुनु नहुने फैसलामा उल्लेख गरिएको छ। राज्यको शासन व्यवस्थामा सार्वभौम जनताका प्रतिनिधिको उत्तरदायित्वपूर्ण संलग्नता मूल र सार्वभौम विषय हुन्छ। महान्यायाधिवक्तामाथि प्रश्न। सर्वोच्च अदालतले प्राविधिक विषयमा उठेका प्रश्नहरूलाई समेत फैसलामा समेटेको छ। महान्यायाधिवक्ताको भूमिका के हो भन्ने विषयलाई पनि फैसलामा महत्त्वका साथ राखिएको छ। संवैधानिक इजलासमा पाटन सम्बन्धी विषयमा महान्यायाधिवक्तामा रमेश बडालले नै असन्तुष्टि जनाएका थिए। महान्यायाधिवक्ता र सरकारी वकिलहरूको अवरोधका कारण जेठ 24 गतेको संवैधानिक इजलास मुद्दा केन्द्रित बहसमा प्रवेश नै गर्न पाएको थिएन। महान्यायाधिवक्ता केवल प्रधानमन्त्री सहितका पदाधिकारी तथा सरकारी निकायको तर्फबाट प्रतिरक्षा गर्ने कानुन व्यवसायी मात्र नभएर संविधान र कानुन बमोजिम सार्वजनिक जवाफदेहिता निर्वाह गर्नुपर्ने राज्यको एक उत्तरदायी संस्था हो, यो सर्वोच्चले फैसलामा भनेको छ। कार्यपालिकाको प्रतिनिधित्व गर्ने सार्वजनिक उत्तरदायित्व रहेका पदाधिकारीबाट अदालतको इजलास गठनको विषयमा प्रश्न उठाई न्यायाधीश छनौट गर्न खोजेको जस्तो देखिने गरी प्रस्तुत हुनुलाई स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणाको दृष्टिले उचित र शोभनीय कुरा ठान्न सकिन्छ। जेठ 14 गते संसद विघटनको रिटको सुनवाई गर्न प्रधान न्यायाधीश जबडा न्यायाधीशहरू दीपक कुमार कार्की, डाक्टर आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बम कुमार श्रेष्ठ रहेको इजलास गठन भएको थियो। न्यायाधीश श्रेष्ठ नेकपा विभाजन र केसी उक्त विभाजन विरुद्धको पुनरावलोकन निवेदन अस्वीकार गर्ने इजलासमा रहेको भन्दै रिट निवेदक पक्षले प्रश्न उठाएका थिए। त्यसपछि प्रधान न्यायाधीश जबडाले जेठ 24 गते वरिष्ठताका आधारमा इजलास पुनः गठन गरेका थिए। पुनः गठन भएको इजलासको पहिलो दिन महान्यायाधिवक्ता सहित सरकारी वकिलले इजलासलाई अवरोध गरेका थिए। यस सन्दर्भमा सर्वोच्चको व्याख्या छ। विवादको सुनवाई गर्नबाट 2 जना माननीय न्यायाधीशले अलग रहनुपर्ने भनी यस इजलास समक्ष गरिएको जिकिर एउटा अनपेक्षित र बिर्सन लायक परिघटना मान्न सकिन्छ। व्यवस्थित संवैधानिक इजलास। गत पुस 5 को प्रतिनिधि सभा विघटन र जेठ 7 गते मध्यराति भएको विघटन दुवै मुद्दा न्यायिक परीक्षणमा गएर प्रतिनिधि सभा पुनर्स्थापना भयो। तर पहिलो प्रतिनिधि सभा विघटनको मुद्दा सुनवाई भन्दा दोस्रोको सुनवाई व्यवस्थित देखियो। त्यति बेला सुनवाईमा समय निर्धारण गरिएको थिएन, जसले गर्दा सुनवाईमा धेरै समय खर्च भएको थियो। तर यो पटक संवैधानिक इजलासले निरन्तर सुनवाई हुने आदेशसँगै बहसका लागि एउटा पक्ष रिट निवेदक र विपक्षीलाई 15 घण्टा समय निर्धारण गर्यो। एमिकस क्युरीका 2 घण्टा समय छुट्याइयो। एमिकस क्युरीका 4 जनालाई आधा घण्टा गरी जम्मा 2 घण्टा बहस गर्न समय दियो। संसद विघटन मुद्दामा सर्वोच्च अदालतमा कुल 33 घण्टा बहस भयो। 11 दिन
असार 9, 10, 11, 13, 14, 15, 16, 17, 18, 21 गते भएको सुनवाईमा रिट निवेदक तर्फबाट 36 जना कानुन व्यवसायीले बहस गरे। 11 जना सरकारी वकिल, प्रधानमन्त्री ओलीका तर्फबाट 21 जना र सभामुख अग्नि प्रसाद सापकोटाको तर्फबाट 5 जना कानुन व्यवसायीले बहस गरे। एबिकस क्युरीका रूपमा वरिष्ठ अधिवक्ता राघवलाल वैद्य, उषा मल्ल पाठक, कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसीले राय दिएका थिए। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेशल रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान सम्मानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।